सबैभन्दा पहिले आज हामी एउटा नयाँ मन्दिरको उद्घाटनमा छौं।
त्यस कारणले म पनि एउटा भजन गीत गाउन चाहन्छु किनकि हामी सबैजना हिन्दू हो हामीले हाम्रो धर्म संस्कृतिलाई जोगाउनु छ त्यस कारणले हाम्रो ताङतिर गाउने एक दुई टुक्का भजन गाउँछु सुन्नुहुन्छ कि हुँदैन विशेष गरेर आमाहरू त्यसै गरी बुवाहरूको लागि जवान जवान केटाहरूको लागि एकछिनपछि ल अहिलेलाई बुवा आमाको लागि म गाउँदै जान्छु दाइहरूले फलो गरिदिनु होला हे आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी सबैजनाले ताली बजाउने है हे आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी सलाला नदीले लैजा मलाई काशी सलाला नदीले लैजा गर्नुभएको छ गर्नुहुनेछ हामी आस्था हाम्रो आस्था विश्वासलाई यथावत राख्दै अगाडि बढ्छौँ साउन्ड सिस्टममा रहनुहुने आदरणीय सरहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु अब म गीत गाउन चाहन्छु मैले केही समय अगाडि मात्रै गाएको काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भयो कसैसँग भेट हुन्छ चिनाजान हुन्छ त्यो मान्छेको चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् आमाहरू पनि नाच्नुहोस् फुल्लै बनाइदिनु ल
Terima kasih.
लौरो ओली अब बिस्तारै बिस्तारै प्रस्तुतिहरु बीट मार्नु पनि पर्छ किनकि अन्य कलाकारहरु पनि हुनुहुन्छ अब म एउटा गीत गाउन चाहन्छु यार सबै जनाको लागि स्पेशियली म जस्तै अलिअलि जवान ढल्किन लागेका लागि है म जति गई के पैसा जवान ढल्क्यो हाँस्दै खेल्दै गए जवान भन्ने गीत छ आदरणीय दाई खेमसेन चुरी सम्झना भण्डारी मानसिंह खड्का र मैले गाएको गीत हो हामी चारै जना नाचेको गीत धेरै मन पराइदिनु भएको थियो त्यही गीत यहाँहरुको लागि गाउँछु यो मेरो अन्तिम प्रस्तुति हो सबै जनाले नाच्नु है सबैले ताली बजाउनु जो धेरै नाच्छ उही धेरै बाँच्छ है दासै काटौ खोली दोभाना हाँस्दै खेल्दै गएको जवान है मेरो जवान त गइसक्यो साथी हो तपाईहरुको त छ अझै मेरो त गयो ल जाउ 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 बाहिर बसेर ल ल मेरो खुट्टा यस्तो भएको नाचम नाचम ला हजुरहरु खै त नाचेको हे पूर्वै बग्ने कोसी नदी पश्चिम बग्ने फेरी कल्ले भन्न सक्छ होला मै मरिलाई मेरी कोही छ निकै मिठो साथ दिनुभएको छ नाच्नु मात्रै साथ दिनु होइन उफ्रिनु मात्रै साथ दिनु होइन हल्ला गर्नु मात्रै साथ दिनु होइन यसरी सभ्य तरिकाले शालीन तरिकाले भद्र तरिकाले बसेर सुनिदिनु पनि साथ दिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद छ अब अरू त कति आउँछन् आउँछन् पर्खिनुहोस् मात्रै यो त सुरुवाती मात्रै हो अन्तिममा हाम्रो एकदमै यहाँको यहाँलाई नाचम नाचम लाग्ने दोहोरी त बाँकी नै छ त्यस कारणले कार्यक्रमको अन्तिम समयसम्म रहिदिनु होला केही राम्रो चिज पाउनको लागि अलिकति दुःख गर्नै पर्छ हो कि होइन
त्यही भएर अन्तिम सम्म रहिदिनु होला हामी फेरि पनि यहाँहरूसँग जोडिने छौ रमाइलो गर्ने छौ मलाई त धोको पुगेकै छैन सायद यहाँहरूलाई पनि पुगेको छैन होला भोलि सबै जना आफ्ना आफ्ना काममा जानु नै छ तै पनि हामीले आफ्ना सबै दुःख पीर व्यथा बिर्सेर कहिलेकाहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ किनकि जिन्दगीलाई रिफ्रेश गर्ने ठाउँ केही पनि छैन काही पनि छैन के त्यही भएर दिमाग रिफ्रेश गर्ने भनेको गीत संगीत मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ अब हजुरहरूलाई के लाग्छ हजुरहरूको मनको कुरा मैले बोल्न त भएन फेरि अनुमान गरेर नमिल्न पनि सक्छ हो कि होइन होइन त्यही भएर धैर्य गरेर बस्नु होला एकछिनपछि हामी फेरि दोहोरी लिएर आउँछौँ फेरि म भोलि गइसकेपछि खासै त्यस्तो मान्छे उफार्नु त सक्नु पाइन्छ भनेर कुरा काट्ने होइन नि फेरि मैले भन्दा भन्दै ननाचेको होइन त्यही भएर म फेरि एकछिनपछि आउनेछु अहिलेलाई यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते धन्यवाद